उसका ये लोग से ड्यूटी कर रहा था यहाँ पे, तो उन लोगों से इतना चिकन पसंद नहीं पसंद है क्या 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 पता नहीं। तिमीहरू कसैको ड्युटी आउनुको लागि दिदी गेटमा बसिरहेको थियो अन्डा पनि त दादालाई, मैले दिदी त्यहाँबाट पस्नु हुँदैन, भाइ म पस्ने होइन भने भन्नुभयो कि भन्नु भएन पस्ने होइन भने, जस्तो म यहाँ एउटा दिदी पस्नु हुँदै थियो, दिदी यहाँबाट एनजिओ होइन भने मेरो घर उहीँ हो भने मैले जानुहोस् भन्थेँ, अब घर उयो भन्छ, अन्त दिदी चाहिँ यहीँ आइपुग्नु भएको थियो, अन्त मैले दिदी तपाईँले पस्दैन भन्नुभएको थियो कि तपाईँ आउनु भने पुष्पा छोराले चाहिँ अर्कोलाई त जानु दियो त, मेरो आमा किन राम्रो दिँदैन दिँदैन भने कसले खुट्टा आइदियो, अब कस म कतै दिनु कसको आमा के हो, अलिक त मुख मैले मेरो मुखमै पनि गर्नु पस्दिनँ भनेर, तपाईँ फेरि यहाँ आइपुग्दा भने चाहिँ मैले फेरि रोकेको पनि थिइनँ उहाँलाई, जाँदै थियो आमा छोराले पनि राम्रो के भएको मलाई दिन्छ भने सबै थियो भने दिँदैन भने डर लाग्छ, आन्टीले फेरि ड्युटी नगराउने हामीलाई नबस्छ यहाँ नबस्छ अरे राम्रै यहाँ नबस्छ तिमीहरू भनेको आन्टीले डाइरेक्ट भनेको नबस्छ तिमीहरू भनेर बस्नु त बस्छ नि त यहाँ, हामी हेरिदिन्छ, हामी गाउँकै हो नि त, फाल्टो मान्छेहरू आउँछ हो, हजुर बुझेँ कि हामीले यो बुझेँ नि त कि हामी पनि यहाँ बस्दिन्छ, फाल्टोहरू मान्छेहरू आउँछ नि, हामी यहाँ रोकिदिन्छ, कहाँ गएको भनेर सोध्छ नि त हो, हामी बस्दिन्छ, तपाईँहरू जानुहुन्छ नि त 12 बजी उता त होइन, आएको दुई भयो दिदी, तल बस्दिनुहोस् नि दिदी, तल बस्दिनुहोस् नि खाली जग्गामा, तल तल अलिक तल बस्दिनुहोस्, तल अलिक तल यहाँ हो दादासँग भएको छ भने हो, यहाँ भित्रको चाहिँ मान्छे केटा मिसबिहेभ गरेको छ, दादा चिन्छ त्यो भर्खरको आन्टी बोल्दै थियो त्यही हो, यता हो भयो पायो अगाडि गयो नि तिमी दुई बजी पछि कोही हुँदैन, यहाँ ड्युटी हामीले गर्छ उल्टा हामीलाई उस गर्छ, आमा के छ अहिले
भाइलाई निस्क्यो निकाल्नु त बेसी टाइम लाग्दैन नि हामीलाई त्यो सर तपाईँलाई थाहा छ त म त जे हो त्यही भन्छु त होइन तपाईँलाई तपाईँको छोरा त त्यसै टार्गेटमा छ नियम त पुलिसले पनि त यी गर्दैन हामीले पनि त्यहाँ अफिसर ड्युटी बस्दैन चाहिँ यहाँ भनेर भन्दैथ्यो त्यहाँ मान्छेहरूकै ड्युटी छैन अनि हामी बसिआएको थियो त्यति बेला अफिसर झमेला गर्नु त भएन नि झमेला गरेको होइन अब उही भाइ नै सुच्चा छ अलिकति उयो छ उसले झमेला गरेपछि चाहिँ के गर्नु भन्नु त मैले झमेला गरेको त होइन नि त उसले नै झमेला गरेको नि त उसले उनीहरूले नआउ भनेको भए त म आउने थिइनँ नि त आउने थिएँ भन्नुहोस् त होइन त्यही थियो ऊ म आउँदै थिएँ अन्त उसले चाहिँ पस्ने यस्तो उस्तो भन्दाखेरि त्यो भाइले भन्दाखेरि चाहिँ नानीले भन्यो मेरो छोराले होइन अरूलाई त आउनु दिनुभयो मेरो मम्मीलाई चाहिँ किन आउनु दिनु भएन भनेर चाहिँ त्यतिमा उयो गर्दाखेरि चाहिँ भाइले दिनु खोज्यो त्यहाँबाट चाहिँ उसले आइ चाहिँ खेल्छु भनेर भन्यो होइन सम्झाउनु पर्यो गएर त उत्तेजित हुनु त भएन नि त तपाईँले जो गर्यो ठिकै छ अब तपाईँ के भन्छ नआउनु पर्ने अब आइहाल्यो तपाईँहरू पनि तिमी ड्युटी गर्छ ठिकै छ त्यसमा भइगयो छोरा गएर उत्तेजित भएर नमस्कार तपाईँको शुभ नाम म हेमन्त बमजन दार्जिलिङ म्युनिसिपालिटी दार्जिलिङ यो तपाईँले यहाँ बिच गल्लीमा यो ड्युटी गर्नुभएको कति जस्तो भयो हामी डेढ महिना भयो मतलब कन्टिन्युसली चलिरहेको छ मतलब मर्निङ कति बजीदेखि मर्निङ 6:30 बेलुकी बेलुका 3 बजीसम्म गर्नुभएको छ है मतलब विशेष गरी तपाईँहरूकै म्युनिसिपालिटीको स्टाफ हजुर अनि अहिले यहाँ जुन चाहिँ एउटा यहाँनिर तपाईँहरूको स्टाफले एउटा गुनासो पठाउनु भयो है हजुर हामीलाई यहाँ एकदमै ड्युटी गर्नु असुविधा भयो बाहिरबाट अब हामीलाई एउटा यो विषयमा के भन्नुहुन्छ यो विषयमा चाहिँ कस्तो भन्दाखेरि यो तल हामीले दुइटै बन्द गरेको छौँ यसको है अन्त बन्द गर्दाखेरि चाहिँ यसको लागि चाहिँ हामीले के गरेको थियौँ भने पानी जुन चाहिँ गड्डी खानुको पानीको समस्या हुँदाखेरि त्यो छेउको लाइनमा चाहिँ हामी भनेर चाहिँ पानी भर्नुको लागि चाहिँ गरेको थियौँ आज त्यहाँ ड्युटी बस्नेहरूलाई चाहिँ त्यहाँ गड्डी खानुको हल्ले दुई तिनजनाले निकाल्नु पर्दैछ अन्त त्यसले गर्दा चाहिँ अब आजदेखि चाहिँ हामी के गर्दैछौँ भनेपछि चाहिँ आइसिकोमा जान्छौँ हामी आइसी साफमा गएर अलिकति दुई तिनजना होस् यो साइड चाहिँ दियो भने चाहिँ अझै राम्रो हुन्थ्यो असल हुन्थ्यो किनभने कुन दिन यहाँ काटाकाटा हुन्छ बुझ्नुभयो असुविधा भइरहेको छ त्यसले गर्दा चाहिँ अहिले हामी आइसिकोमा जाँदैछौँ आइसिकोलाई भनेर चाहिँ अलिकति फोर्स पढाइमा भेट्नु भयो आइसिकलाई भेटेको छौँ हजुर अब गएर अपिल त अब कस्तो भन्दा पनि पहिला अपिल त गरिरहेको थियौँ तपाईँहरूको लागि पानीहरूको लागि समस्या जो चाहिँ गाउँको लागि छ त्यो त हामी दिइरहेको छौँ सोध्दै दिइरहेको छौँ अब गाउँको लागि त्यो मात्रै हो अपिल त अरू केही पनि छैन किनभने अस्ति पनि हाम्रो एकजना भाइलाई एउटा लेडिसले त्यस्तै नराम्रो गरेको त्यो भाइ त भागि पनि जाउँ अब यहाँ ड्युटी गर्नु चाहिँ अलिक समस्या नै परिरहेको छ त्यसले गर्दाखेरि हामी अहिले आइसी सपमा गएर अलिकति फोर्स प्रभाइड गरेको चाहिँ अझै राम्रो हुने थियो भनेर चाहिँ त्यो गर्दैछौँ